नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानल निना नेपाली किचनमा। आज म हजुरहरुलाई एकदम सजिलो तरिकाले नेपाली स्टाइलमा चिकन करी बनाएर देखाउने छु। सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरुलाई त्यसको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यदि नयाँ हुनुहुन्छ र नेपाली फुडको रेसिपी भिडियोहरु मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब लागौँ चिकन करी बनाउनतर्फ। मैले यहाँ 816 ग्राम चिकन थाई लिएको छु। चिकन थाईलाई चाहिँ मैले सानसानो पिसमा यसरी कट गरेको छु। यसमा फ्याट हुने हुँदा मासु चाहिँ मिठो हुन्छ। अब यसमा 1 टीस्पून जिरा धनियाँ पाउडर राख्ने, 1/3 टीस्पून रातो धुलो खुर्सानी, 1 टीस्पून मिट मसला, 1/3 टीस्पून बेसार, 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, नुन स्वाद अनुसार राख्ने, 1 टीस्पून कागतीको रस र 1 टेबल स्पुन तोरीको तेल राखेर यो सबैलाई राम्रोसँग मिक्स गर्ने र यसलाई म्यारिनेट हुनको लागि 30 मिनट साइडमा राखिदिने। लामो समय म्यारिनेट गर्न चाहनुहुन्छ भने चाहिँ फ्रिजमा राख्न सक्नुहुन्छ। 2 घन्टासम्म म्यारिनेट गरेर पकाउँदा पनि हुन्छ, तर लामो समय राख्दा चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग छोपेर म्यारिनेट हुनको लागि छोडिदिने। चिकन म्यारिनेट भइसकेपछि एउटा प्यानलाई लो टु मिडियम हिटमा तताउने र त्यसमा 1.5 चम्चा जति तोरीको तेल राख्ने। होल गरम मसलामा मैले सानो टुक्रा जाबेत्री, स्टार अनिस, दालचिनी, मरिच, ल्वाङ, सानो टुक्रा जायफल, मिठो बासना आउँछ यो पनि मासुमा राख्दा, एउटा खुर्सानी, 2 तेजपात र 2 सुकमेल लिएको छु। तेल ठिक्क तातेपछि यसमा होल गरम मसला राख्ने र यसलाई जम्मा 10 सेकेन्ड जति मात्रै फ्राई गर्ने, यसलाई डढ्न नदिने र यसमा लामो लामो गरी काटेको प्याजलाई पनि राखिदिने। प्याज राखेर राम्रोसँग चलाउँदै यसलाई लाइट गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्ने। प्याज यतिको ब्राउन देखिएपछि अब अघि म्यारिनेट गर्न राखेको चिकन पनि 30 मिनट भइसकेको छ। अब यो चिकनलाई यसमा एड गरिदिने। अब यो चिकनलाई बिस्तारै बिस्तारै बेला बेला चलाउँदै लगभग 10 मिनट जति फ्राई गर्नुपर्छ। 1-2 मिनट यतिकै यसलाई फ्राई हुन दिने अनि फेरि चलाउने। यसरी नै यसलाई फ्राई गर्नुपर्छ। चिकन पाक्दै गएपछि यसको पानी सुक्दै जान्छ र योमा भएको फ्याट र हामीले राखेको तेल यसबाट छुटिन थाल्छ। एउटा महत्त्वपूर्ण कुरा, यसमा थोरै टिमुरको धुलो राख्यो भने चिकनबाट आउने ब्याड स्मेल कम हुन्छ। यो टिमुरको धुलो चाहिँ हामीले अघि म्यारिनेट गर्दाखेरि नै राखिदिँदा पनि हुन्छ, मैले चाहिँ बिर्सिएछु त्यति बेला। चिकन पकाउँदै जाँदा यो फ्राई हुँदै गएपछि र पाक्दै गएपछि यसको फ्याट र हामीले राखेको तेल पनि यसबाट सेपरेट हुँदै जान्छ। हेर्नुहोस् त, यसरी फ्याट निस्किएको छ। अब एकैछिन म अझै फ्राई गर्छु। अब चाहिँ यो राम्रोसँग फ्राई भइसकेको छ। अब यति बेला चाहिँ हामीलाई यदि धेरै फ्याट खानु मन लाग्दैन, चिल्लो खानु मन लाग्दैन भने चाहिँ यसरी यसको फ्याटलाई चाहिँ जम्मा गरेर निकाल्न सकिन्छ। मैले अलिकति निकालिदिँदैछु यसको फ्याट, तर फ्याट भएको मासु चाहिँ मिठो, एकदम जुसी, टेन्डर हुन्छ है। यदि हजुरहरूको हेल्थ राम्रो छ भने खाँदा पनि केही हुँदैन, तर आजभोलि त धेरैजनालाई हेल्थको प्रब्लम हुन्छ। फ्याट खाएको भन्दा नखाएको राम्रो। मैले अलिकति फ्याट निकालिदिएँ।
खासमा चिकन थाई मिठो हुने कारण नै त्यसमा फ्याट हुने हुनाले हो। फ्याटले चाहिँ मासुलाई ड्राई हुन दिँदैन, एकदम टेन्डर अनि जुसी बनाउँछ। हुन त विभिन्न तरिकाले कुखुराको मासु पकाउन सकिन्छ, यसरी पकाउँदा चाहिँ पकाउन सजिलो र खाँदा पनि मिठो हुन्छ। अब यो मासु राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा मैले दुईवटा मिडियम साइजको गोलभेडा मसिनो गरी काटेर राखिदिएँ। गोलभेडा राखेपछि यसलाई छोपेर 2 मिनट जति राम्रोसँग पकाउनु पर्छ। गोलभेडा राखेर पकाएको पनि 2 मिनट भयो। अब यसलाई राम्रोसँग चलाइदिने। अब गोलभेडामा भएको पानीले यसलाई डढ्न दिँदैन। अब यो मासुलाई छोपेर लो टु मिडियम हिटमा राखेर 5 मिनट जति पाक्न दिने। छोपेर पकाएको 5 मिनट पनि भयो। अब यो चिकन करी मजाले पाकिसकेको छ, हेर्नुहोस् त। यसरी छोपेर पकाउँदा डढ्छ कि भनेर बिचमा चेक गरेर चलाउनु भए पनि हुन्छ। यो चाहिँ डढेको छैन, राम्रोसँग पाकेको छ। गोलभेडाको मोइस्चरले यसलाई खास डढ्न दिएको छैन। यति बेला चाहिँ म यसबाट होल गरम मसला, ठुलो ठुलो देखिने खालको तेजपात, दालचिनी, स्टार अनिस यिनीहरू चाहिँ निकालिदिँदैछु। यसको सबै फ्लेभर आइसकेको छ। अब यसलाई निकालेर फालिदिँदा हुन्छ। अब लास्टमा यसमा मसिनो गरी काटेको धनियाँ राखेर यसलाई चलाइदिने। यसरी चलाइदिँदा धनियाँको अझ मिठो फ्लेभर आउँछ। अब यो चिकन करी मजाले पाकिसकेको छ, खानको लागि रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो जुसी चिकन करी बनेर तयार भएको छ। अब यसलाई हिट अफ गरेर साइडमा निकाल्ने। यसरी बनाएको चिकन करी भातसँग एकदमै मिठो हुन्छ। हजुरहरू पनि पक्कै ट्राई गर्नुहोला है। घरमा गेस्टहरू बोलाउनु भएको छ र छिट्टो मिठो चिकन करी बनाउनु छ भने पनि यसरी बनाउन सजिलो पनि हुन्छ र मिठो पनि हुन्छ। मैले माथिबाट थोरै धनियाँले गार्निस गर्दैछु। आशा छ हजुरहरूलाई आजको चिकन करीको रेसिपी मन पर्यो होला। मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू।